हेलो एन्ड गुड मर्निङ गाइस, दिस इज चमन एन्ड वेलकम टु माई युट्युब च्यानल है. एन्ड इफ यु गाइस आर न्यू इन दिस च्यानल, प्लिज कन्सिडर सब्सक्राइबिङ माई युट्युब च्यानल है. र आज चाहिँ म गाउँमै छु है. र आज हिजो चाहिँ एकदमै हुरी बतास पानी परेर चाहिँ एकदमै दिन बिग्रेको थियो है. तर पनि जे पनि हुन्छ राम्रैको लागि हुन्छ भनेको जस्तो अब क्या, हिजो पानी पऱ्यो, हावा चल्यो है. र आज चाहिँ एकदमै दिन चाहिँ एकदमै छ्याङछ्याङ खोलिएको छ है. हामीले आज एकदमै टाढा टाढासम्मको भ्याल्लीहरू देख्न पाउँदैछौँ है, यहाँ हेरिहाल्नुहोस्. र म अहिले चाहिँ गाउँमै छु र त्यही आज छ्याङछ्याङ भएकोले गर्दाखेरि चाहिँ यसो तपाईँहरूलाई मेरो गाउँमा भएको कमानहरू यसो हामी मर्निङ वक है, जगिङ, इभिनिङ वक, यसो वकहरू गर्ने जग्गाहरू चाहिँ देखाइदिउँ भनेको है. र चाहिँ म तपाईँहरूलाई आज त्यही मेरो गाउँलाई यसो एक्सप्लोर गराउँदैछु तपाईँहरूलाई है. र हेर्नुहोस्, आज एकदमै छ्याङछ्याङ छ, निलो आकाश होइन, क्रिस्टल क्लियर हिमालय माउन्टेन कञ्चनजङ्घा देखिरहेको छ है. र हेर्नुहोस् यो भ्याली, ह्युज भ्याली देखिरहेको छ है, डाइरेक्ट अप टु दि माउन्टेन कञ्चनजङ्घासम्म देखिरहेको छ है. र यो चिया बगान हेरिहाल्नुहोस्, एकदमै हरियो हरियो चिया बगान है. र गाइस, यहाँबाट तपाईँले पर माथि गाउँ देख्नुहुँदैछ है. यो गाउँको नाम चाहिँ टकभर फोर्थ डिभिजन भन्छ है, चौथो विभाग टकभर टी स्टेटको है. र मेरो गाउँबाट चाहिँ यो कति पनि छैन है, यो इट्स हाफ एन किलोमिटरको डिस्टेन्समा पर्छ, हामी हिँडेर पनि त्यहाँनिर पुग्ने गर्छौँ है. र यो गाउँ देखाउनुको कारण चाहिँ के छ भनेदेखिलाई, तपाईँहरूले सायद कतिजना अब बुद्धिस्ट हिन्दू धर्मावलम्बीहरूले त चिनेकै जग्गा हो यो है. यहाँनिर चाहिँ गुरु भेम्बर चाहिँ बस्नुहुन्छ है, सबैले अब गुरुदेव पनि भन्ने गर्छ है. र यो चाहिँ गुरुदेवको घर हो है, यहाँनिर यो फोर्थ डिभिजन पर्छ है. र मेरो गाउँबाट चाहिँ कति पनि छैन, हामी हिँडेर नै त्यहाँ पुग्ने गर्छौँ है. यो तपाईँले क्यामेरामा चाहिँ टाढो देख्नु हुँदै होला है, तर यो कति पनि टाढो छैन, हामी वकमा हिँड्दै हिँड्दै गएर त्यहाँनिर पुग्ने गर्छौँ, आधा किलोमिटर पनि छैन है. र एकजना चाहिँ उहाँ हुनुहुन्छ हाम्रो टकभर भ्याल्लीबाट है, जो चाहिँ अब अलिकति स्पिरिचुअल लाइफमा चाहिँ एकदमै धार्मिक गुरु हुनुहुन्छ है. उहाँ चाहिँ एउटा रिइन्कार्नेसन भनेर भनिन्छ नि हामी है, जन्म नै अवतारी लिएर आउनुभएको है. र यो सँगसँगै अलिकति माथि जाउँ, यहाँ माथि छ है, यो अलिकति जङ्गल चाहिँ देख्दैछ तर घरहरू चाहिँ देख्न सकिँदैन है. यहाँनिर चाहिँ एउटा के हो छ भने, नेपाली जगतमा एउटा रक ब्यान्ड है, एउटा फेमस रक ब्यान्ड 1974 AD त तपाईँले सुन्नुभएको होला है गीतहरू. उहाँको एउटा गिटारिस्ट र लिड भोकलिस्ट फिरोज साङदेनको घर चाहिँ यहीँनिरै पर्न जान्छ है, मेरो घरबाट कति पनि टाढो छैन है. यहीँनिर छ, गाउँ चाहिँ देखाउन सक्दिनँ म तपाईँहरूलाई है, यो एरियामा. यो एरियामा चाहिँ तपाईँले उहाँको घर आएर तपाईँले भेट्नु पनि सक्नुहुन्छ, तर उहाँ चाहिँ यहाँनिर बस्नुहुँदैन है, प्रायः नेपालमा नै बस्नुहुन्छ है. र उहाँको पनि घर चाहिँ यहाँ टकभर भ्याल्लीमा नै पर्न जान्छ है, जो चाहिँ अब नेपाली जगतमा संसारलाई नै अब नेपालीको परिचयमा चाहिँ अब परिचय दिनुमा चाहिँ एकदमै सक्षम व्यक्ति हुनुहुन्छ है. उहाँ पनि अब हाम्रै गाउँबाट नै पढ्न जान्छ है. र हामी चाहिँ एकदमै लक्की छौँ कि यस्तो दिग्गज ठुल्ठुलो प्रोफाइल भएको व्यक्तिहरू चाहिँ अब हाम्रै टकभर भ्याल्लीबाट पढ्न जान्छ है. र
कञ्चनजङ्घाको काखमा बसेको हाम्रो यो टकभर भ्यालीमा अघिबाट नै मैले दुईजना यस्तो विशेष व्यक्तिहरूको मैले तपाईँहरूलाई गाउँ देखाइसकेको छु है। र आउनुहोस् म अर्को गाउँ देखाउन जाँदैछु है। यो तल देख्नुहुँदैछ है, यो तल देख्नुहुँदै गरेको चाहिँ हो लेप्चा बस्ती भनेर भन्छ है। टकभरको चाहिँ यो तेस्रो विभाग हो, थर्ड डिभिजन है टकपट्टि स्टेटको। र यहाँनिर चाहिँ कसको गाउँ हो भन्दाखेरि यो देख्दै गरेको गाउँ चाहिँ यो एक्ज्याक्ट गाउँ चाहिँ होइन है, यो गाउँको ठिक पल्लोपट्टि पर्छ। उदय सोताङ अनि मलिला सोताङ त तपाईँले सुन्नुभएको होला है, नेपाली सङ्गीत जगतका एउटा वरिष्ठ नाम हो यो है, एउटा हाई प्रोफाइल भएको नामहरू हो है। र उहाँहरू पनि यो टकभर भ्यालीमै बिलोङ गर्नुहुन्छ है। उहाँको जन्म थलो नै यहाँ टकभर भ्यालीबाट नै भएर यहाँबाट नै निस्केर जानुभएको है। र उहाँको घर चाहिँ यहाँनिर पर्छ, उदय सोताङ अनि मनिला सोताङ। र उहाँको फ्यानहरूले चाहिँ अब देख्नु भएको छैन होला भने चाहिँ अब यहाँबाट तपाईँले देख्नुहुन्छ है। यो चाहिँ लेप्चा बस्ती भन्छ। र मेरो गाउँबाट यो पनि आधा किलोमिटर मात्रै पर्छ है, हिँडेर जानु सकिहाल्छ। यो चियाबारीबाट पनि जानु सकिहाल्छ, बाटो बाटै हो। र यसमा मेन रोड पनि छ यहाँ माथिबाट है, मेन रोड पनि गाडी लगेर पनि जानु सकिहाल्छ है। यो चाहिँ टकभर भ्याली पऱ्यो, एकदमै कञ्चनजङ्घाको काखमा बसेको छ यो है टकभर भ्याली, अति नै राम्रो छ। र यो चाहिँ हो उदय अनि मनिला सोताङको गाउँ देख्नुहुँदैछ है। र यता चाहिँ यो हरियो छाना भएको चाहिँ के हो भनेदेखिलाई, यो चाहिँ भाटकपट्टि स्टेट द्वारिकाको चिया फ्याक्ट्री हो, चिया फ्याक्ट्री हो है। यो पनि कञ्चनजङ्घाको काखमै बसेको छ है, टी फ्याक्ट्री हो। र यो जुन चाहिँ यो बाटो देख्नुहुँदैछ नि, यो बाटो चाहिँ हाइवे चाहिँ होइन, तर अब भविष्यमा हुनसक्छ यो सब हाइवे हुनसक्छ, किनभने यो बाटोले चाहिँ सिक्किम छुन्छ है, सिक्किम जोडेको छ, सिक्किम बिजनबारी यो बस्ती भेग डल्लै यही बाटोबाट हिँड्ने गर्छ है। बाटो एकदमै राम्रो छ। र यो पारि देखेको डाँडा त सबै सिक्किम हो है, र त्यही भएर भविष्यमा हुनसक्छ यो सब हाइवेमा कन्भर्ट हुनु पनि सक्छ है। यो बाटोमा हिँड्दैछु है, यो बाटोमा ल्याउनुको कारण पनि तपाईँहरूलाई एउटा के हो भनेदेखि, हाम्रो यो एरियाको भाइहरू है, मान्छेहरू भनौँ न है, साथीभाइहरू चाहिँ यो बाटोमा जगिङ गर्ने गर्छ है, बिहान मर्निङ वक है, इभिनिङ वक है, यो बाटोमा आउने गर्छ। र यो बाटोबाट हिँडेर एकदमै माथिसम्म जाने गर्छ है, किनभने ओह्रालो गयो भने तलसम्म जान सक गर्छ है। यो बाटोबाट चाहिँ जामुनि पनि जान्छ, तपाईँहरूलाई म भनिदिइरहेको है, तपाईँहरूलाई मेरो गाउँको यसो इन्भाइरोमेन्टहरू देखाउनु दिएको है। र यस्तो बाटोमा चाहिँ अब हामी गर्ने गर्छौँ, त्यहाँ हेर्नुहोस् मजाको छ, जङ्गली जङ्गलको है, रुगामार्की लागेको मान्छेहरू यो बाटो हिँड्ने अटोमेटिक जति भइहाल्छ, यो जङ्गलको हावाले है, विभिन्न प्रकारको रुखपातको हावाले है, गन्धले नै जाति भइहाल्छ। र यहाँको मनोरम दृश्यले नै पनि यो जाति भइहाल्छ। हेर्नुहोस् मेरो पछि कञ्चनजङ्घा, मजाको छ बाटो है, लुङ्गरहरू लगाएको छ बाटो बाटो है। र हेरिहाल्नुहोस् छुट्टै आनन्द पाउनुहुन्छ यहाँबाट है, कञ्चनजङ्घा मजाको है, एकदमै फुल रेन्जमा कञ्चनजङ्घा तपाईँले भेट्नुहुन्छ है। र चिया कमान यहाँ हेर्नुहोस्, पलाकोतिरको चिया कमानहरू हो, लुङ्गर हावाले फरफराइ राखेको है। र यो बाटोमा हिँड्नु नै अलग्गै मजा छ क्या, मनमा टेन्सन छ भनेदेखिलाई है, यो बाटोमा आयो भने अटोमेटिक
टेन्सन फ्री हुन्छ क्या यहाँको ल्यान्डस्केपले नै. ह्युज भ्याली हेर्नुहोस् त, कति ठुलो भ्याली देख्छ यहाँबाट. यो पर डाँडा देख्दै गरेको सबै सिक्किम हो. नाम्ची बजारहरू पनि देख्छ यहाँबाट है. कञ्चनजङ्घा हेर्नुहोस्, बाटोमा लुङ्गर फरफराइराखेको है, बाटोमा गाडीहरू बिजी. मैले अघिबाट भनिहालेँ यहाँनिर चाहिँ एकदमै बेसी गाडी हिँड्ने गर्छ है. यो चाहिँ भाटकबाट हो मेरो गाउँ है. अब हाम्रो गाउँतिरको मान्छेहरू चाहिँ अब यहाँनिर चाहिँ बजार जाने मान्छेहरू चाहिँ यहाँनिर आउने गर्छ गाडी पर्खिनुको लागि है. यहाँबाट चाहिँ झप्के गाडीहरू धेरै पाउने गर्छ है. र गाइस, आजको यो मेरो भ्लग चाहिँ यतिमै ढुङ्गाउँदैछु है. र थ्याङ्क यू गाइस, हेभ अ गुड डे.